हो दर्शकवृन्द, कान्छीको बिहे एकदमै हाँसी खुसीका साथ भएको हुन्छ र आफ्नो घरमा गएकी कान्छी भोलिपल्ट बिहान सबेरै उठेर आफ्नो घरको चुलोमा आगो बाल्दै हुन्छन् र उता सागर पनि भर्याङमा बसेर आफ्नी कान्छीलाई हेरिरहेका हुन्छन् र कान्छीले आगो बालेको अनि चिया बसाउँदै गरेकादेखि लिएर कान्छीले गर्ने कामहरू सबै हेरिरहेका हुन्छन् र कान्छी गाई बाख्रालाई घाँस हाल्नको लागि गोठतिर जाँदा यता सागरले घर लिपेर सकेका हुन्छन् र कान्छीलाई शङ्का लाग्छ, कतै फुपू सासूले त यसो गर्नुभएको होइन, यस्तो गर्नुभयो भने त फेरि मलाई धेरै गाह्रो हुन्छ भनेर सोचिरहेकी हुन्छन्। तर उता सागर भने लुकेर कान्छीलाई चियाइरहेका हुन्छन् र हाँस्दै हाँस्दै कान्छीको अगाडि आइपुग्छन् र कान्छीले सोध्छिन्, के यो काम सबै तपाईँले गर्नुभएको हो भनेर सोधिरहेकी हुन्छन् र त्यतिकैमा सबैजना उज्यालो भएपछि उठेर बाहिर आउँछन् र आफ्नो ससुरा र फुपू सासूलाई चिया दिँदै सब्जी बनाउने तयारी गरिरहेकी हुन्छन् र खाना कतिखेर खानुहुन्छ भनेर सोद्धा 10 बजेतिर भन्दै ससुराले हाँस्दै जवाफ दिइरहेका हुन्छन् र कान्छीले त्यो सुनेपछि बारी हाम्रो उयो होइन भन्दै देखाउँदै लसुन बारीमा गएर सब्जी टिप्न खोज्छिन् र सागर पनि पछि पछि जान्छन् र उता कान्छीको परिवारसँग बोल्ने रहर हुन्छ सागरलाई र कान्छीलाई फोन निकाल्दै भन्छन्, होइन कान्छी, हामी उता घरमा फोन गर्ने होइन भन्छु, हो हिजो धेरै रातो रात परेको थियो र हिजो हामीले कल गर्न पाएनौँ, खोइ फोन गर्नुहोस् न भन्दै सागरलाई रिक्वेस्ट गरिरहेकी हुन्छन् र सागरले पनि कल गरिरहेका हुन्छन् र उता कल रिसिभ हुँदा हुन खोज्दा खोज्दै यता सानी छोरी पनि निद्राबाट बिउजेर आफ्नो बाबा र मामु भएको ठाउँमै आइपुगेकी हुन्छन् र सागर खुसी हुँदै आफ्नो ससुराली घरमा कल गर्न थाल्छन् र सबैसँग दुःख सुखका कुरा हुन्छन् र कान्छीले म एकदमै खुसी छु र तपाईँहरूलाई कस्तो छ र भाउजूसँग झगडा नगर्नुहोस् है मामु भन्दै सम्झाइरहेकी हुन्छन्। हुन्छ हुन्छ भन्दै उताबाट पनि कान्छीलाई जवाफ आउँछ र कान्छीले सबै कुरा सोधिसकेपछि आफ्नी सानी छोरी आमा बुवा मामासँग बोल्ने जिद गर्छिन् र उसलाई पनि फोन दिएर कुरा गर्न लगाइन्छ। र सबैसँग कुरा गरिसकेपछि कान्छी र सागर आफ्नो घरतिर लाग्छन् र छोरीलाई स्कुल पठाउने समय भइसकेको भएर लुगा लगाएर तयार पारिरहेका हुन्छन् सागरले आफ्नी छोरीलाई र हातमा डोर्याउँदै सागर आफ्नी छोरीलाई स्कुल लिएर जान्छन् र बाटोमा जाँदै हुन्छन् एकजना अङ्कलसँग भेट हुन्छ र उसले सागरलाई देख्ने बित्तिकै यस्तो शब्दको प्रहार गर्छन् कि सायदै त्यो सुन्न जायज नै थिएन, तेरो र तेरो श्रीमतीको अनुहार हेर्ने मन थिएन मलाई र समाज बिगार्नको लागि तैँले जे गरिस् है, एउटा विधवा नारीलाई आफ्नी श्रीमती बनाएर हाम्रो समाजलाई नै नराम्रो बनाइस् भन्दै गाली गरिरहेका हुन्छन् र आजदेखि यो बाटोबाट हिँड्ने होइन उताबाट घुमेर जा भनेपछि सागर नबोली आफ्नी छोरीलाई हातमा लिएर समाएर अर्को बाटोतर्फ लाग्छन् र उता कान्छीको घरमा पनि मकै छर्ने समय भइसकेको हुन्छ र मकै छर्नुभन्दा अगाडि मल बोकेर बारी ढकाउने सोचमा कान्छीका बुवा र आमा गफ गरिरहेका हुन्छन् र उता कान्छीकी आमा र बुवा एकदमै वृद्ध अवस्थामा भएको भएर सायदै भारी बोक्न सक्दैन थिए र छोरा बुहारीलाई काम गर्न भन्छन्, हुन त बुहारी किन काम गर्ने खालकी थिए
र जबरजस्ती आफ्नो ससुरालाई पनि काम गर्न लगाउँछिन् बुहारीले र गएर मल बोकिरहेका हुन्छन् र कान्छीको दाजुले पर्दैन बुवा म हामी आफै बोक्छौँ भनेर रिक्वेस्ट गरिरहेका हुन्छन् तर बुहारीको त्यो कुरा सुनेपछि कान्छीका बाको पनि मन मान्दैन र मल बोकेर हिँडिरहेका हुन्छन् र कान्छीका बुवा चक्कर लागेर एकैचोटि मलको भारीसँगै दिलमुनि खस्छन् र हतार हतार कान्छीका दाजुले बुवा लड्नु भएछ भनेर हतार हतार उठाइरहेकी हुन्छन् र कान्छीकी भाउजू भने माथि डिलमा बसेर मल बोक्नुपर्छ भनेर नाटक गरेको भन्दै गाली गरिरहेकी हुन्छन् र तल कान्छीका दाजुले बार बार छिटो आइजन बुवालाई हस्पिटल लानु छ भनेर भनिरहेकी हुन्छन् भनिरहेका हुन्छन् तर त्यो कुरा इन्कार गर्दै तपाईँको पैसा नहाल उसैको जरी कोटबाट पैसा निकालेर तिर्नु र तपाईँले नतिर्नु नि त्यहाँनिर पैसा भन्दै बारीको डिलमा बसेर आफ्नो बुढालाई हेरिरहेकी हुन्छन् र उता कान्छीको दाजु भने आफ्नो बुवालाई उपचार गर्न हतार हतार क्लिनिकतिर लिएर जान्छन् र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के आउँछ त भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते जय नेपाल।